जिकेआइक्यु लोकसेवा प्लस युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ मैले आज यो भिडियो मार्फत ट्राफिक प्रहरी अथवा ट्राफिक पुलिसको जागिर कसरी खाने त तपाईँहरू धेरैजनालाई थाहा हुनसक्छ यो नेपाल प्रहरी कसरी हुने अब प्रहरीको जवान असह इन्सपेक्टरमा कसरी जागिर खाने भन्ने तपाईँहरूलाई धेरैलाई थाहा हुनसक्छ तर तपाईँहरूले यो ट्राफिक पुलिसमा जागिर कसरी खाने त भन्ने सन्दर्भमा अहिलेसम्म पनि तपाईँहरूलाई एउटा भरपर्दो अलि विश्वासिलो तथ्ययुक्त भिडियो तपाईँहरूले भेटाउनु भएको हुँदैन र यस्तो कुराहरू त्यति बाहिर पनि आउँदैन किनभने लोकसेवा आयोगले नेपाल प्रहरी ने नेपाली सेना सशस्त्र प्रहरी बल निरीक्षक असई इन्सपेक्टर अथवा जवान विभिन्न पदहरूको खुलाउँछ यो सुरक्षा निकायहरूमा राष्ट्रिय अनुसन्धान विभागले यस्ताको भ्याकेन्सीहरू खुलाएको तपाईँहरूले देख्नुहुन्छ तर अहिलेसम्म तपाईँहरूले जन्मेदेखि अहिलेसम्म ट्राफिक पुलिसको नयाँ भ्याकेन्सी आयो है ट्राफिक प्रहरीले यतिजनाको लागि खुलाएको छ है भनेर तपाईँहरूले न कतै देख्नु भएको हुन्छ न कतै सुन्नु भएको हुन्छ त्यो भएर तपाईँहरूले अब बाटोमा त ट्राफिक प्रहरी त हुनुहुन्छ विभिन्न जामलाई कन्ट्रोल गर्ने गाडीका जामहरूलाई नियन्त्रण गर्न उहाँहरू बसिरहनु भएको हुन्छ खटिरहनु भएको हुन्छ चोकचोकमा तर कसरी उहाँहरू चाहिँ त्यसरी चाहिँ उहाँहरू जाहिर खानुभयो त ट्राफिक पुलिसको ड्रेस लगाएर ट्राफिक प्रहरीमा जागिर कसरी खानुभयो त भन्ने तपाईँहरूलाई एउटा खुल्दुरीको पनि कुरा हुन्थ्यो र मैले यो भिडियो अलिक छोटो छ छोटो छ तर सम्पूर्ण कुराहरू मैले समेटिएको छु तपाईँहरूलाई पनि ट्राफिक प्रहरी कसरी जाहिर खाने ट्राफिक प्रहरी कसरी हुने भन्ने तपाईँहरूलाई एउटा जिज्ञासा थियो भने मैले यो भिडियो मार्फत छोटो समयमा त्यो जिज्ञासा मैले मेटाउने कोसिस गरिरहेको छु ट्राफिक प्रहरीमा जाहिर खानको लागि अहिलेसम्मको कुरालाई अहिलेसम्मको सबै कुरा कानुनी कुराहरू सबै हेर्दाखेरि ट्राफिक प्रहरीकै भनेर भ्याकेन्सी कहिले पनि लोकसभाले खुलाउँदैन कहिले पनि त्यो भ्याकेन्सी आउँदैन तर कसरी जाने त कसरी ट्राफिक प्रहरी हुने भन्दाखेरि अब सुरुमा तपाईँहरू नेपाल प्रहरीले खुलाएको यो जनपद तर्फको जनपद तर्फको प्रहरी जवान प्रहरी सहायक निरीक्षक असय भनिन्छ प्रहरी निरीक्षकलाई इन्सपेक्टर भनिन्छ यो प्रहरी जवान असै इन्सपेक्टरमा तपाईँहरू जनपथतर्फ जाइर खानु पर्यो त्यताबाट तपाईँहरू छिर्नु पऱ्यो प्रहरी सेवामा र त्यहाँ छिरिसके पश्चात तपाईँहरू ट्रेनिङ लिइसके पश्चात प्रहरीको ट्रेनिङ लिइसकेपछि तपाईँहरू अब त्यहाँ विभिन्न समयमा एउटा रिक्त दरबन्दी हुन्छ यो प्र ट्राफिक प्रहरीको कुन कार्यालयमा अथवा कुन जिल्लामा कति दरबन्दी भन्ने हुन्छ त दरबन्दी अनुसार त्यो जिल्लामा ट्राफिक प्रहरी पुगेन भने त्यो जिल्लाभित्रकै ट्रा अन्य जनपदतर्फका प्रहरीबाट त्यो जनपदतर्फका प्रहरीबाट यता ट्राफिकतिर तानिन्छ भन्नाले अटोमेटिक तपाईँहरू अब जनपदतर्फ प्रहरीमा तपाईँहरू प्रहरी सेवामा छिरिसके पश्चात तपाईँहरूलाई अटोमेटिक अब यता ट्राफिकपट्टि तानिन्छ अब अब निश्चित यसको एउटा कुनै मापदण्ड त्यहाँ आन्तरिक मापदण्ड हुन सक्दछ तर हामीलाई त्यो बाहिरी तपाईँ हामी एउटा बाहिरी रूपमा तपाईँ त्यो थाहा हुँदैन तर आन्तरिक मापदण्ड भन्नाले कस्तो हो भने जस्तै हाइटको कुरा हुन्छ अब अलिकति हुन त नेपाल प्रहरीमा जाहिर खानको लागि न्यूनतम पाँच फिट हाइट चाहिन्छ चा, पाँच फिट अथवा पाँच फिट दुई इन्च भन्ने हुन्छ त्योभन्दा कमले त जायरमा त्यहाँ खान पाउनुहुन्न तर ट्राफिक प्रहरी बन्नको लागि अलिकति हाइट भन्ने अलिकति अरूभन्दा अलिक सामान्यतया अलिक अग्लो हाइट अलिक भएको त्यो पनि हेरिन सकिन्छ किनभने ट्राफिक प्रहरीको पनि जवान हुनुपऱ्यो तपाईँको जसो जवान ट्राफिक प्रहरी हवलदारहरू बाटोमै उहाँहरू खटिनु भएको हुन्छ त्यसै गरी असै इन्सपेक्टरहरूको भित्रै अफिसभित्रै ट्राफिक प्रहरी कार्यालयभित्रै उहाँहरूको जसो भित्रै कामहरू हुन्छ त्यो भएर तपाईँले के बुझ्नुहोस् भने सुरुमा नेपाल प्रहरीको जनपदतर्फ जुनसुकै पदबाट तपाईँहरू प्रवेश गर्नुपऱ्यो र त्यसपछि तपाईँहरूको भित्रैबाट तपाईँहरूको भित्रै जाहिर खाने क्रममै र ट्राफिक प्रहरीको चाहिँ यति दरबन्दी छ यति चाहिएको छ तपाईँहरू को हुन चाहनुहुन्छ खबर गर्नु होला अथवा फर्म भर्नु होला भनेर तपाईँहरूको त्यसरी तपाईँहरूलाई त्यहाँ भित्रैबाट ट्राफिकको लागि भनेर छुट्टै भर्ना पनि त्यहाँ तपाईँहरूको खुलाइँदैन छुट्टै ट्राफिकको लागि त्यसपछि तपाईँहरू ट्राफिक, ट्राफिक नेपाल प्रहरी जनपथबाट छिरेपछि ट्राफिकमा आउँदाखेरि निश्चित अब ट्राफिकका नियम कानुनहरू ट्राफिकका यो सङ्केतहरू ट्राफिक चिन्ह ट्राफिक लाइटहरूदेखि लिएर जामलाई नियन्त्रण गर्ने उपायहरू विभिन्न यो भिआइपीका गा भिआइपीका गाडीहरू बाटोमा हिँड्ने क्रममा त्यो नियन्त्रण गर्ने जामलाई व्यवस्थापन गर्ने विभिन्न यस्ता किसिमका ट्रेनिङहरू त तपाईँलाई पछि दिइन्छ नै तर सुरुमा भने तपाईँहरूले नेपाल प्रहरीको जनपथतर्फ तपाईँले जाइ खान पऱ्यो र यति नै भने यो मैले भिडियोमा र तपाईँलाई अब म मैले अहिले तपाईँलाई देखाइरहेको छु नेपाल को यो ट्राफिक प्रहरीको यो वेबसाइट देखाइरहेको छु र यहाँ ट्राफिक प्रहरीको मुख्य व्यक्ति मुख्य व्यक्ति भनेको एसएसपी ट्राफिकको मुख्य व्यक्ति भनेको एसएसपी हुने गर्छ अहिलेसम्म नेपालको अनुसार एसएसपी भनेको यहाँ तपाईँले देखिरहनु भएको छ अहिले हालको एसएसपी यो मैले भिडियो बनाउँदाखेरि जनक भट्टराई सर हुनुहुन्छ अब एसएसपी भनेको निश्चित समयको कार्यकाल सकेपछि नयाँ एस एसएसपी पनि आइ नै हाल्नुहुन्छ तर ट्राफिक ने, ने, ने जस्तै गरी नेपाल प्रहरीको आइजिपीसम्मको पोस्ट हुन्छ भने ट्राफिक प्रहरीको सबैभन्दा ठुलो पोस्ट भनेको एसएसपी एउटा यो खुगुरी र डन्डा क्रस इन्सपेक्टर भयो त्यसपछि तिनवटा तारा भएको एसएसपी हुन्छ इन्सपेक्टर पछि डिएसपी एसपी अनि एसएसपी हुन्छ यो नेपाल प्रहरीको यो प्रहरी वरिष्ठ उपरीक्षक भनिन्छ वरिष्ठ उपरीक्षक भनेको यो एसएसपी हो यसरी तपाईँहरूलाई मैले यो भिडियो मार्फत यो जानकारी गराएँ ट्राफिक प्रहरी कसरी हुने त भन्ने अब यसको उमेरको कुरा गर्नु पर्दाखेरि निश्चित उमेर हुँदैन यसको नेपाल प्रहरीको जनपथको असाई जवान इन्सपेक्टरमा छिर्नुको लागि एउटा निश्चित उमेर हुन्छ तर ट्राफिकको लागि भने निश्चित उमेर हुँदैन धेरै जस्तो तपाईँहरूले बाटोतिर पनि देखिरहनु भएको होला जोङ अलिकति हट्टाकट्टा लगात जवान अब सडकमा उभिरहनु पऱ्यो सिटी फुकिरहनु पऱ्यो हात हल्लाइरहनु पऱ्यो त्यो भएर एउटा निश्चित जवान बुढापाका चालिस पचास कटेका भन्दा पनि लगभग पच्चिसदेखि बिसदेखि लगभग तिस पैँतिससम्मकै तपाईँहरूले बाटोतिरै जवानहरू बसिरहनु भएको तपाईँले देख्न सक्नुहुन्छ त्यो भएर पनि Uh, मैले उमेरको तपाईँलाई यसको निश्चित उमेर, उमेर हुँदैन किनभने खुल्लाबाट खोलाउँदैन भित्रबाट प्रहरी नै जाने भएपछि एउटा जा निश्चित यसको उमेर भन्ने हुँदैन यही नै मैले तपाईँलाई जानकारी गराएँ र जिकेआइक्यू लोकसेवा प्लस युट्युब च्यानल तपाईँहरूले युट्युबमा गएर सर्च गर्नुभयो भने यतापट्टि माथि पिएलए वाइएलएसडिएस प्लेलिस्ट भन्ने हुन्छ यो भिडियोजको सँगै प्लेलिस्ट भन्ने एउटा हुन्छ यहाँ भन्ने तपाईँहरूले फल्डर फल्डर अनुसार भिडियोहरू भेटाउनु सक्नुहुनेछ यहाँ नेपाल प्रहरी त्यसै गरी आर्मी एपिएफ अनुसन्धान विभागसँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू यहाँ एउटा फल्डर छ पुलिस एफिएफ आर्मी अनुसन्धान तयारी भन्ने यो फल्डरमा तपाईँहरूले क्लिक गर्नुभयो भने यो फल्डरभित्र भएका भिडियोहरू तपाईँहरूको लागि निकै नै महत्त्वपूर्ण हुनसक्दछ यदि तपाईँहरू सुरक्षा निकायको तयारी गरिरहनु भएको छ तयारी गर्ने सोचमा हुनुहुन्छ कसरी गर्ने के पढ्ने भन्ने सन्दर्भमा तपाईँहरूलाई त्यति ज्ञानहरू छैन भने तपाईँहरूले यहाँबाट पनि निकै नै महत्त्वपूर्ण महत्त्वपूर्ण इम्पोर्टेन्ट भिडियोहरू तपाईँहरूले यहाँबाट पनि यो प्लेलिस्टमा आएर तपाईँहरूले हेर्न सक्नुहुनेछ यहाँ निकै नै धेरैवटा भिडियोहरू छन् भ्याकेन्सी त्यस गरी सिलेबसका कुराहरू यस्ता यस्ता महत्त्वपूर्ण भिडियोहरू यहाँ तपाईँहरूले रहेका छन् र आगामी समयमा म यो सुरक्षा निकायसँग सम्बन्धित भ्याकेन्सीहरू आएपछि त्यसको पनि भिडियो बनाएर तपाईँहरूलाई जानकारी दिने नै छु र त्यसको लागि तपाईँहरूले अहिलेसम्म पनि युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ छुट्टिरहनु भएको छ सब्सक्राइब गर्न भने तपाईँहरूले सब्सक्राइब गरेर सँगै रहेको घन्टी आकारको नोटिफिकेसन बेलमा क्लिक गरेर एएलएल अलमा पनि क्लिक गर्नुहोला भन्दै म यो भिडियो यहीँ नै चाहन्छु र यसबाहेक पनि तपाईँहरूलाई यो ट्राफिक प्रहरीसँग सम्बन्धित केही एक्स्ट्रा नलेजहरू छ के तपाईँहरूलाई केही के अर्ने कुराहरू तपाईँलाई थाहा छ भने कमेन्ट गर्नुलाई भिडियोको तल त्यो कमेन्ट हेरेर अरू साथीहरूले पनि जानकारी पाउन सक्नुहुनेछ भन्दै म यो भिडियो यहीँ नै चाहन्छु हस् त धन्यवाद नमस्कार